सिक्किम को क्रिकेट को इतिहास में कुने एकजना प्लेयर ले आधिकारिक रूप में प्रेस कन्फ्रेंस गरेर क्रिकेट बाट रिटायरमेंट गरेको घोषणा गर्नुभएको छ र आज मसँग सिक्किम बाट राष्ट्रीय क्रिकेट में प्रतिनिधित्व करने अजय प्रधान हुनुहुन्छ र अजय प्रधान ने आजदेखि आधिकारिक रूप में क्रिकेट बाट सन्यास लिने घोषणा गर्नुभएको छ। अजय जी तपाईं अब लामो समय समय से क्रिकेट सँग एसोसिएट हुनुहुन्थ्यो, 18 वर्षसम्म तपाईंले क्रिकेट को करियर छ, आज आएर तपाईंले आधिकारिक रूप में क्रिकेट बाट सन्यास लिने घोषणा गर्नुभयो र तपाईं पहिलो व्यक्ति हो जो सिक्किम बाट चाहिँ क्रिकेट बाट आधिकारिक रूप में सन्यास लिने घोषणा गर्ने र तपाईंले आज आएर किन यो निर्णय लिनु पर्यो? एक्चुअली भन्नु पर्दा है मलाई बिफोर लास्ट इयर मन में आको थियो, तर मन में आउँदा पनि के हुन्छ भने चाहिँ एउटा अब एउटा माया गर्ने क्रिकेट है आज को दिन में 18 वर्ष मैले खेले र अंत मैले मेरो मन को मनमै सोचे है मेरो वाइफ फैमिली मेरो नानी सँग सल्लाह गरे तपाईले एउटा मैच खेलेर नै बीसीसीआई को मैच टूर्नामेंट खेलेर नै तपाईले रिटायरमेंट लिनुहोस् भन्यो। प्लस एउटा अर्को चाहिँ के छ भने मेरो बिजनेस छ है र अब म फुल्ली फुल फ्लेजडली मेरो अब बिजनेसलाई म टाइम दिन सक्छु भनेर चाहिँ मैले आज रिटायरमेंट को अनाउंस गरेको। तपाईं अब सिक्किम को क्यारियरमा खेल्नुभयो, तपाईको क्रिकेट को करियर चाहिँ कहिले देखि सुरु भएको र कति मैच खेल्नुभयो र तपाईको मेन मेन कुन टूर्नामेन्टहरु तपाईले खेल्नुभयो नेशनल लेभलमा? मेरो फर्स्ट डेब्यू मैच चाहिँ तपाईको 2002-2003 में भएको थियो र त्यो एगेन्स्ट बिहार में कटक में भएको थियो। त्यति बेला चाहिँ त्यो तपाईको कुचबिहार ट्रफी थियो, मैले कुचबिहार ट्रफी विजय मसिन ट्रफी र तपाईको अन्डर 22 खेले टूर्नामेंट खेले सीनियर र अन्त लिस्ट ए टूर्नामेंट र विजय हजारे र लिस्ट एलाई नै विजय हजारे भन्छ र सईद मुस्ताक अली हिजो अस्ति एउटा टूर्नामेंट भएको थियो सर्टर फर्मेट को 2020 त्यो खेले मैले। तपाईको अब जुन क्रिकेट कहिले स्टार्ट गर्नुभएको थियो खेल्न चाहिँ? प्रोफेसनली भन्दा त एज भन्दा मैले 14 देखि स्टार्ट गरेको मैले, तर एउटा एज क्याटेगोरी हुन्छ तपाईलाई पनि थाहा छ है र अंडर 16 हुन्छ 17-19 हुन्छ त्यो क्याटेगोरी देखि स्टार्ट गरेको मैले, तर एज अफ 14 देखि नै मैले अब गल्ली क्रिकेट भन्छ त्यति बेला हैन त्यो खेल्दै थिए। त्यहाँदेखि आए म फेरि हैन यता सिक्किम टिममा आएर चाहिँ मैले तपाईको एज क्याटेगोरीहरु खेल्न थाले। अनि सिक्किमलाई यसै अब भन्दाखेरि बाहिरबाट भन्दाखेरि स्पोर्ट्स फ्रेन्डली एउटा स्टेटको रूपमा सिक्किममा जानिन्छ, तर क्रिकेटको जति चर्चा सिक्किममा हुनुपर्थ्यो त्यति चर्चा भएन है। तपाईले जतिखेर खेल्नुहुन्थ्यो त्यतिखेर त झन् चर्चा थिएन, अहिले आएर सिक्किममा क्रिकेटको पुरा चर्चा हुँदैछ है, धेरै टूर्नामेन्टहरू हुँदैछ, बीसीसीआई पनि अहिले सिक्किमको क्रिकेटलाई लिएर धेरै एक्टिभ भएको देखिन्छ, सिक्किम क्रिकेट एसोसिएसन पनि एक्टिभ छ र तपाईँ एज अ प्लेयर है तपाईँ त रिटायरमेन्ट लिँदै हुनुहुन्छ, तपाईँ कस्तो देख्नुहुन्छ सिक्किममा क्रिकेटको फ्युचर? हेर्नुहोस् पहिला तपाईँले अघि भन्नुभयो है फर्स्ट अब हामी क्रिकेट खेल्दाखेरि त्यस्तो एक्सपोजर थिएन, त्यति बेला हामी एसोसिएट मेम्बर मात्रै थियो है र अहिले फिलहाल हाम्रो फुल मेम्बर भएको तपाईँको 2 इयर्स हुँदैछ है। 2 इयर्समा हामीले अब तपाईँले देख्नुभयो है धेरै हाम्रो ग्राउन्डदेखि लिएर है सबैतिर अब राम्रो भएको छ र यो चाहिँ म श्रेय दिन्छु हाम्रो प्रेसिडेन्ट सर लोभजान तेन्जिङ साहबलाई र हाम्रो अहिले हुनुहुन्छ हाम्रो मिस्टर छोङ हो जेनरल सेक्रेटरी हुनुहुन्छ है, किनकि उहाँहरूको नेतृत्वमै आजको दिनमा हामीले खेल्नु पाएँ, मैले रिटायर लिनु पाएँ। आज मेरो कोच हुनुहुन्छ मेन्टर हुनुहुन्छ, उहाँले मलाई सानोदेखि नै सिकाउनु भएको, उहाँले नै क्रिकेट सिकाउनु भएको, आज उहाँको अगाडि मलाई रिटायरमेन्ट दिँदैछु है, मलाई यसमा खुसी छ। मलाई तपाईँको जुन अब क्रिकेटको जुन तपाईँमा है तपाईँको मेमोरेबल अब म्याचहरू होला है मेमोरेबल दिनहरू होला कुन तपाईँ सम्झिनुहुन्छ? मेमोरेबल चाहिँ मेरो भन्नुपर्दाखेरि तिनवटा छ है, तिनवटामा चाहिँ एउटा तपाईँको अन्डर 19 खेल्दाखेरि चाहिँ हामी सौराष्ट्रसँग थियो, त्यति बेला अब त्यति बेलाको उसको त्यो नेम फेम थिएन, त्यति बेला नै ऊ हामीसँग खेल्ने बित्तिकै नेक्स्ट 2-3 मन्थ्स बाद चाहिँ ऊ अन्डर 19 इन्डिया खेल्नु गयो है, चेतेश्वर पुजारा र रविन्द्र जडेजा थियो उनीहरूसँग खेलेँ र अन्त तपाईँको मेरो बिगेस्ट मोमेन्ट चाहिँ मेरो होम ग्राउन्डै हो यो अन्डर 23 खेल्दाखेरि चाहिँ मैले तपाईँको 13 ओभर्स गरेर 6 विकेट्स लिएको थिएँ, त्यो चाहिँ मेरो मेमोरेबल टाइम थियो त्यति बेला। तपाईँ त बलर क्रिकेटमा त बलर हुन्छ, तपाईँले बलिङ कस्तो खालको बलिङबाट तपाईँले स्टार्ट गर्नुभएको थियो? एक्चुली भन्नुपर्दाखेरि म पहिला फर्स्ट आउँदाखेरि चाहिँ किनकि लेफ्ट आर्मलाई चाहिँ क्रिकेटमा चाहिँ कुनै पनि डिपार्टमेन्टमा एज ए ब्याट्सम्यान होस् एज ए बलर होस् एक्स्ट्रा त्यो फिल्ड हुन्छ है, त्यति बेला चाहिँ म लेफ्ट आर्म मिडियम पेसर गर्थेँ है, गर्दाखेरि चाहिँ म टिममा इन एन्ड आउट भइबस्थेँ र उहाँ सरले मलाई अब्जर्भ गर्नुभयो र नेटमा बोलायो अन्त
तिमीले लेफ्ट आर्म एकताल आर्म स्विङ गरेर गर हेर भने अन्त मलाई मैले गरेँ हो मेरो बल साँच्चै नै ट्रन पनि भयो र मलाई मेरो त्यहाँदेखि कन्फिडेन्ट लेभल पनि बढ्यो त्यहाँदेखि उहाँले मेरो तपाईँको रनअपमा फलो थ्रुमा है बल क्यारीमा सबैले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि चाहिँ मेरो टिममा चाहिँ हमेसा मैले जग्गा बनाएँ। अहिले हामीसँग अजय प्रधानको मेन्टर तथा कोच सोनम पालदेन पनि हुन्छ है सर, तपाईँले उहाँलाई कोच गर्नुभयो, तपाईँले सिकाउनु भयो है, कसरी तपाईँ सम्झिन चाहनुहुन्छ उहाँको क्रिकेटको जर्नीलाई? टुडे आज अजयले एउटा रिटायरमेन्ट एनाउन्समेन्ट गर्नु गइरहेको छ र यो एउटा कुनै पनि स्पोर्ट्सम्यानको लागि एउटा इमोसनल डे हुन्छ र साथैमा मलाई लाग्छ कि एउटा अजयले चाहिँ एउटा अस्ट्रेलियन ट्रेन्ड भन्छ जुन चाहिँ हामीले क्रिकेटमा भन्छ कि अन द हाई नै तपाईँको रिटायरमेन्ट लिने यो एउटा जुन चाहिँ अस्ट्रेलियन क्रिकेटर्सले हाम्रो क्रिकेट खेलामा चाहिँ त्यस्तो उहाँले हाईमै रिटायरमेन्ट लिन्छ होइन। म इक्जाम्पल दिन चाहन्छु माको त्यहाँदेखि मार्क टेलर एन्ड देन डेभिन मार्टिन माइकल क्लार्क त्यस्तै प्रकारले ऊ रिसेन्टली एउटा टुर्नामेन्ट खेलेर आएको र उहाँले राम्रै पनि पर्फर्म गरेको टी ट्वेन्टी हामीले चेन्नईमा भर्खर अस्ति खेलेर आएर हामी 20 तारिक मात्रै फर्केको र टुर्नामेन्ट पनि राम्रै भयो उसको पर्फर्मेन्स पनि राम्रै थियो र भए पनि उहाँले आज डिसाइड गर्यो यो उहाँको पर्सनल डिसिसन हो आई रेस्पेक्ट उहाँको अब यो फ्यामिलीसँग सल्लाह पनि भएको होला र आज हिजो मात्रै बेलुकी मलाई सर इमोसनली मलाई फोन गरेर सर म रिटायरमेन्टको लागि सोच्दैछु भन्दाखेरि मैले म एउटा फर्स्ट उहाँको गुरुजी हुँदाखेरि मलाई खुसी पनि लाग्यो कि उहाँको एउटा इमोसनल जर्नीमा म एउटा साथ पनि दिनुपर्छ यो घडीमा म एकदम शरीक भएर उहाँलाई प्रोत्साहन गर्नुपर्छ र सेलिब्रेट गर्नुपर्छ किनभने यो एउटा एकदमै उहाँको एउटा सक्सेसफुल 18 वर्षको एउटा यत्रो लामो जर्नीमा है हाम्रो तितो मिठो गुरु चेलाको एउटा सम्बन्ध राम्रोसँगले सिद्धिनुपर्छ र उहाँले सिक्किम क्रिकेटलाई धेरै कन्ट्रिब्युट गरेको छ र म अन बिहाफ अफ सिक्किम क्रिकेट म उहाँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु र अन बिहाफ अफ अल द क्रिकेट फटर्निटी एन्ड अल्सो स्पोर्ट्सम्यान स्पोर्ट्स बडीको फटर्निटीको तर्फबाट एउटा सक्सेसफुल करियर उहाँको सम्पन्न भएकोमा चाहिँ उहाँलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु र मेरो र उहाँको रिलेसन यहाँ सिद्धिँदैन यहाँदेखि अगाडि नै जानेछ र मेरो बेस्ट विशेष छ कि यहाँदेखि अघि उहाँ जुनै चिजमा पनि उहाँले एन्डेभर्स जुनै पनि लियोस् र सक्सेसफुल होस् र ऊ त अघि नै एउटा तपाईँको एउटा सक्सेसफुल उहाँ अजय श्रेष्ठ भनेर दिमाग भनेर एउटा एडभर्टिजमेन्ट उयसमा एजेन्सीमा एउटा फेमस पर्सनालिटी सिक्किमको एउटा राम्रो सक्षम अन्टरप्रेनरको नाममा उहाँ फेमस हुनुहुन्छ र यही कन्टिन्यू गरोस् र क्रिकेटको माया त उहाँसँग छँदैछ र यङ्स्टर्सहरूलाई प्रोत्साहन गरिदियोस् र जुन चाहिँ ट्रेन उहाँले आजदेखि यसरी रिटायरमेन्टको यो अफिसियली यस्तो भएको मेरो उयसमा नजरमा त यो पहिलोपल्ट हो र यो यहाँबाट अघि नै जानेछ विथ अल यो सपोर्ट है जति पनि हाम्रो मिडिया हाउसेसहरूले जहिले पनि सपोर्ट गरिरहेको छ है क्रिकेटलाई स्पेसली र तपाईँहरूलाई पनि हामी थ्याङ्क यू दिन चाहन्छु र साथैमा अब के अरे तपाईँहरूकोबाट पनि म उहाँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। अब तपाईँ कोच पुरा चर्चा हुँदैछ लास्ट 2-3 इयर्सदेखि अहिले पुरा चर्चा हुँदैछ लास्ट 1 इयरमा त झन् बेसी चर्चा हुँदैछ है बिसिसिआईको टिमहरू भिजिट गर्दैछ सिक्किममा र तपाईँ एज अ कोच सिक्किममा क्रिकेटको फ्युचर कस्तो देख्नुहुन्छ? हेर्नुहोस् अब रिसेन्टली तपाईँले होमवर्क राम्रो गर्नुभएको रहेछ रिसेन्टली मिस्टर जयसा एन्ड अभिषेक दालमिया मिस्टर मेमन उहाँ तिनजनाको टोलीले सिक्किम भ्रमण गर्नुभयो र यसमा म श्रेय दिन चाहन्छु मिस्टर लोब्जाङ तेन्जिङलाई हाम्रो प्रेसिडेन्ट सरले कन्टिन्युसली काम गरेर हामीले आफ्नो ट्रान्सपेरेन्सी मेन्टेन गरेको छ थ्रु फेसबुक हाम्रो अफिसियल पेजबाट है र यो पिक्चर चाहिँ बाहिर जाँदै थियो होला र बिसिसिआईले पनि हेर्दै थियो होला र अन ग्राउन्ड चाहिँ कतिको रियालिटी छ भनेर चाहिँ सायद उहाँहरूले त्यो चेक गर्नु पनि लेटमस चेक गर्नु हाम्रो माथि आउनुभएको थियो होला तर उहाँहरूले आएर यहाँ हेर्नुभयो र आज उहाँहरू एकदम सेटिस्फाई भएर जानुभयो र हिजो मात्रै एउटा हामीलाई सानो प्याकेज पनि एउटा सानो उहाँहरूले दिनुभएको छ अरे एउटा इन्डोर स्टेडियमको र विथ जिम्नाजियम एन्ड स्विमिङ पुल र यो खालको फेसिलिटीले चाहिँ प्लेयरको तपाईँको स्किल वाइज मेन्टली फिजिकली एन्ड्योरेन्स बढाउनु लागि चाहिँ यसले पुरा कन्ट्रिब्युट गर्छ र यो खालको सपोर्ट छ भने चाहिँ आउँदो दिनमा हाम्रो सिक्किमबाट पक्कै पनि इन्टरनेसनल प्लेयर आउनेछ र सिक्किमबाट तपाईँको इन्डियालाई रिप्रेजेन्ट गर्नेछ।